इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, बागमती किनारलाई ग्रीन बेल्टमा रूपान्तरण गर्ने, व्यवस्थित ढल निर्माण गर्ने, बागमतीको पानीमा ढल मिसाउन नदीलाई स्वच्छ र हराभरा बनाउने योजना अनुसार काम सुरु भएको धेरै भयो। एसियाली विकास बैंकको लगानीमा भइरहेको काम चाहिँ कछुवाको गतिमा छ भन्दा फरक पर्दैन। बागमती नदीको प्राकृतिक बहाव क्षेत्र कति मिटरको हो भन्ने विषयमा भएको विवाद सुल्झन नसक्दा बागमती विकास सम्बन्धी योजनाकै गति मत्थर भएको छ। सरकारी पक्षले नदीको प्राकृतिक बहाव क्षेत्रमा मानिसहरू अवैध रूपमा बसोबास गरेको दाबी गरेको छ भने स्थानीयले नदीको बहाव क्षेत्रलाई आफू खुसी विस्तार गर्दा आफूहरूको बस्ती जोखिममा परेको दाबी गरेका छन्। दुई पक्षको यो दाबी धेरै पुरानो हो, तर अहिले विवाद सुल्झन नपाउँदै सरकारी निकायले काम अघि बढाएको छ। फेरि पनि स्थानीयवासी आन्दोलित भएका छन् र आन्दोलित हुन बाध्य भएको उनीहरूको भनाइ छ। बागमती करिडोरका 300 परिवारलाई उनीहरूको जग्गाको मुआब्जा नदी एकीकृत बागमती विकास परियोजनाले काम सुरु गरेपछि मुआब्जा विवाद फेरि चर्चामा आएको छ। वर्षौंदेखि सुल्झिन नसकेको मुआब्जा सम्बन्धी विवाद नसुल्झाई एकतर्फी रूपमा सरकारी निकायले बागमती विकास परियोजनाको काम अघि बढाएको भन्दै पीडितहरू आन्दोलित भएका छन्। कपोकल्पित रूपमा कुरालाई बङ्ग्याएर भुलभुलैयामा राख्न चाहिँ जान्ने, जग्गा कहाँबाट कसको आयो भनेर चाहिँ भन्न नसक्ने एउटा कुरा। यो प्रसङ्ग म कहाँ जोड्छु भने 2053 सालमा यो ढल विकास हालको अधिकार सम्पन्न यो आयोजना यहाँ आउँदै गर्दा सानो खोला थियो, त्यसलाई ठुलो बनाइदियो, दायाँमा करिडोर बनाइदियो, करिडोरको मुआब्जा दियो, 15 मिटर खोलालाई 40 बनाइदियो, बाङ्गो टिङ्गोलाई सोझो बनाइदियो, अनि त्यो जग्गा खोलामा पर्यो भने अझ खोलाको रूपमा व्याख्या गरिदियो। पीडितहरूको दाबी अनुसार बागमती करिडोरका 300 परिवारको 188 रोपनी जमिन सरकारले मुआब्जा नदी खोज्न खोजिरहेको छ। पीडितहरूले जमिन खोज्ने हो भने सरकारले मुआब्जा दिनुपर्ने शर्त राखेका छन्, तर सरकारले मुआब्जा बिना नै बागमती करिडोरको बस्ती हटाएर बगैँचा सहितको नदी किनार सौन्दर्यकरण गर्ने भनेर काम गर्न थालेको छ। गोकर्णदेखि बल्खुसम्म बागमती नदीका दुई किनारमा तटबन्ध, ढल व्यवस्थापन, हरियाली सहितको योजनामा वर्षौंदेखि काम भइरहेको छ। मुआब्जा सम्बन्धी विवाद, मेलम्चीको पाइप विस्तारमा हुने विलम्ब आदि कारणले यस योजनाले गति लिन सकेको छैन। अब यो विकासको नाममा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने सरकारले यो भ्रष्टाचारीहरूले चाहिँ एउटा गडी खाने भाँडो बनाएको जस्तो के हाम्रो जग्गालाई यो भ्रष्टाचारीहरूले गरी खाने भाँडो बनाएको जस्तो लाग्छ। यदि चाहिँ गरी खाने भाँडो नबनाएको भए किसानको समस्या पनि समाधान गर्दै लग्थ्यो होला नि त। किसानको समस्या चाहिँ नहेर्ने होइन, विकास ल्यायौँ भन्ने, तटबन्ध लाउने, अर्का जग्गा खोलामा पार्ने, विकास ल्यायो, त्यो विकासको हाम्रो अर्थ छ। तर अहिले फटाफट काम हुन थालेको छ। यस्तो किन भयो भन्नेमा स्थानीय पीडितहरू पनि आश्चर्यमा परेका छन्। प्राप्त सूचना अनुसार यस योजनामा एसियाली विकास बैंकको लगानी छ। तोकिएको समयमा काम सम्पन्न नगर्दा ठूलो रकम फिर्ता जाने भएकोले अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिले अहिले बिना कुनै जानकारी काम थालेको स्थानीयको भनाइ छ। यसमा पनि अब नगर प्रमुखहरूले पनि अब पूर्ण चाहिँ हाम्रो समर्थन, हाम्रो न्याय पाउनुपर्छ भनेर समर्थन गर्नुभएको थियो। अब यसमा चाहिँ हामी कुनै पनि हालतमा किसानको चाहिँ हक अधिकारमाथिको सम्झौता चाहिँ कुनै पनि हालतमा त्यसको विरुद्धमा चाहिँ हामी गर्दैनौँ, लाग्दैनौँ भन्नुभएको थियो। अहिले आएर चाहिँ एक्कासी उहाँहरूले किन धोका दिनुभयो? यदि कुनै समस्या थियो, कानुनी अप्ठ्यारो थियो भनेदेखि हामीलाई भन्न सक्नुहुन्थ्यो। यो कारणले हामीले चाहिँ खोलाउनु पर्यो काम भन्न सक्नुहुन्थ्यो होइन, त्यो पनि गर्नु भएन। के स्वार्थ छ? यो दसैँको मुखमा आएर उहाँहरूले चाहिँ किन यसरी धोका दिनु भइरहेछ? हामीलाई एक शब्द पनि नसोधिकन होइन, हामी चाहिँ अन्याय परोस् भन्नुभयो कि के हो? कुनै के हामी गलत रहेछौँ भनेर उहाँहरूले नै दिनुभएको थियो भनेदेखि उहाँले स्वीकृति दिनुभएको थियो, हामीलाई सहमति दिनुभएको थियो, साथ दिनुभएको थियो। यदि हामी किसानहरू गलत थियौँ भनेदेखि यो कानुनअनुसार चाहिँ तपाईँहरू गलत हुनुहुँदो रहेछ, म साथ दिन सक्दिनँ भन्नु पर्थ्यो उहाँहरूले। काठमाडौँ वडा नम्बर 6, 8 तथा गोकर्णेश्वर नगरपालिका, कागेश्वरी नगरपालिका क्षेत्रमा ती 300 परिवारको बसोबास छ। 3 नगरपालिकाले वर्षौंदेखि बसी आएकाहरूलाई विस्थापित गर्ने, मुआब्जा पनि नदिने नीति लिएको स्थानीयले आरोप लगाएका छन्। सरकार सञ्चालन ऐन 2074 तथा गणतन्त्र नेपालको संविधान 2072 ले निर्दिष्ट गरेको नागरिक हक अधिकार तथा न्यायको सवालमाथि दुवै नगरपालिका, गोकर्णेश्वर नगरपालिका, कागेश्वरी नगरपालिका पीडित किसानहरूको हक अधिकार कुण्ठित गरेको ठहर गर्दै 77/7/2 मा प्रकाशित गोरखापत्रको समाचार पूर्ण रूपमा गैर कानुनी तथा 300 किसान परिवारको भावनामाथि खेलवाड भएको प्रति भर्त्सना गर्दै यो प्रेस विज्ञप्ति सार्वजनिक गरिन्छ। बागमती पीडित सङ्घर्ष समिति।
अहिले चाहिँ तपाईँको चाहिँ दुइटै महानगरपालिकाले यसमा चाहिँ साथ दिएकै थियो। अहिले आएर कायेश्वरी र गोकर्णेश्वर नगरपालिकाले चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ मिटिङ गरेर यो चाहिँ तपाईँको हामीले चाहिँ काम खोल्नलाई जुन एडिबीले काम गरिरहेको छ यहाँ एडिबीको काम हामीले चाहिँ पूर्ण रूपले बन्द गरेका थियौँ। अहिले आएर चाहिँ सरकारले मेयरहरूले चाहिँ तपाईँलाई सम्बन्धित गरेर एडिबी नै जान आँट्यो भनेर चाहिँ तपाईँ खोल्नुभयो भन्ने सुन्नमा आएको छ। त्यसको चाहिँ हामी घोर भर्सना गर्दछौँ। बसोबास उठाउने मुआब्जा पनि नदिने भएपछि अघिल्लै स्थानीयले काम रोकेका छन्। 76 पुस 29मा संसदीय समितिले चाहिँ 300 परिवारलाई मुआब्जा दिएर मात्रै बस्ती हटाउन सरकारलाई निर्देशन दिएको थियो। समितिले मुआब्जा निर्धारण गरी मन्त्री परिषदमा पेश गर्न शहरी विकास मन्त्रालयलाई निर्देशन पनि दिएको थियो। त्यो निर्देशन सरकारले अहिलेसम्म पालना नगरेको स्थानीयको भनाइ छ। न्याय नपाइसकेपछि पीडित किसानहरू जसको आफ्नो जग्गा लुटिएको छ उहाँहरूले चाहिँ अब के गर्ने त भन्दा कठोर आन्दोलन गर्ने भनेर आन्दोलन सुरु गरियो। हो त्यो सोचको नाम हो बागमती पीडित सङ्घर्ष समिति। 2.5 दशकदेखि चलिरहेको यो मुआब्जा विवादमा स्थानीय र सरकारी पक्षको मत बाजिँदै आएको छ। स्थानीयले नदीको प्राकृतिक बहाव बदलेर सरकारले आफूहरूको जमिन कब्जा गर्न खोजेको दाबी गर्दै आएका छन्। तर सरकारले भने पुरानो नापी देखाएर स्थानीयले अनुचित मुआब्जा दाबी गरेको जिकिर गर्दै आएको छ। मुआब्जा दिन पर्ने वा नपर्ने सम्बन्धमा उत्पन्न विवाद छिनोफानो नहुँदा यो पुरानो घाउ बेला बेला बल्झिने गरेको छ। यो विवाद निकै पुरानो हो दर्शकवृन्द। नदी किनारमा बसोबास गर्नेहरूले आफ्नो भनेर गरिरहेको दाबी सरकारी पक्षले स्वीकार गरेको छैन। अर्कोतिर संसदीय समिति र अन्य अध्ययन समितिहरूले मुआब्जा दिन निर्देशन दिएका छन्। संसदीय समितिले मुआब्जा दिन निर्देशन दिन्छ भने समितिका सदस्यहरूको ग्यारेन्टीमा सरकारले मुआब्जा दिन किन नसकेको होला? संसदीय समितिहरू पनि जिम्मेवारी लिन केही पनि नपर्ने अनि जथाभावी निर्देशन दिन मात्रै अघि सर्ने त गरिरहेका छैनन्। थप प्रसङ्ग सहित आउनेछौँ यो ब्रेकपछि। त्रिहत्तर सालदेखि बागमती किनार सौन्दर्यकरण गर्ने योजना बनाइयो। बीचको सानो भागमा विवाद उत्पन्न भयो। यही विवादका कारण यो कामले गति लिएन भन्ने ठाउँ छैन, किनभने विवाद नभएको ठाउँमा पनि शैली त उस्तै छ, अर्थात् कछुवाको गति जस्तै। यो संसारमा नेपाल मात्र यस्तो देश होला जहाँ दिएको जिम्मेवारी पूरा नगर्ने नालायकहरू सबैभन्दा लायक ठहरिन्छन्। कुनै बेलाका सुकुमवासी नेता बालुवाटारमा भूमाफियासँग साठगाँठ गरेर सरकारी जमिन नै हात पार्ने ल्याकत राख्दछन्। त्यसबापत आकर्षक मन्त्रालय नै उपहारमा पाउँछन्। 2.5 वर्षसम्म देशको अर्थतन्त्रलाई जहाँको त्यही राखेर निर्लज्जतापूर्वक बहिर्गमनमा जानेहरू राजदूत पदबाट सुशोभित हुन्छन्। हाम्रो देशमा 50 लाख जनतालाई वर्षौंदेखि काकाकुल बनाएर राख्ने मेलम्चीका जिम्मेवारहरूलाई कहिल्यै कारबाही भएको तपाईँ हामीले सुनेका छौँ। अपराधी त तिनलाई ठहर गरिन्छ जो सामान्य घुस बापतको भनेर 1000 बराबर कारबाही हुन्छ। ठाडै 70 करोडको बार्गेनिङ गर्नेहरू त यहाँ पुरस्कृत नै भइरहेका हुन्छन्। बागमती किनारमा सौन्दर्यकरण गर्ने योजना मुताबिक सरकारले 73 सालदेखि काम गरिरहेको छ। स्थानीयको दाबी अनुसार 15 देखि 20 मिटरको खोलालाई नारायणटार अपाङ्ग पुलभन्दा माथि गोकर्णसम्म 35 मिटर कायम गर्ने, नारायणटार पुलबाट तल्लो क्षेत्रमा नदीको चौडाइ 40 मिटर मान्ने र ग्रिन बेल्ट सहितको सडक निर्माण गर्ने गरी योजना अघि बढेको थियो। 21 सालमा भएको नापी बमोजिम नदीको बहाव क्षेत्र 15 देखि 20 मिटर मात्रै कायम गरिएको थियो। तर 53 सालमा नदी नापजाँच गर्दा बहाव क्षेत्र बढाइयो, जसका कारण नदीका बहाव क्षेत्रभन्दा बाहिर रहेका जमिन पनि नदी क्षेत्रमा गाभिन पुगे। स्थानीयको दाबी अनुसार खोलाको प्राकृतिक बहाव क्षेत्रलाई कृत्रिम रूपले विस्तार गरियो, जसका कारण नदी किनारका बस्तीहरू पनि नदी क्षेत्रकै हिस्सा बनाइयो। पहिला 1 नम्बर हुँदाखेरि यो बागमतीले 49 सालमै हो क्यारे बागमती बढाउने थालेको। कोही ठाउँमा 20 मिटर कोही ठाउँमा 30 मिटर गरेर बढाउँदै ल्यायो। हाम्रो नेपाल अधिराज्यभरि 2 रोपनी जग्गा भएकोमा हामीले जम्मा 8 आना जति क्षतिपूर्ति पायो, अरू सबै खोला भनेर जनाइदियो। अहिलेसम्म हामीले क्षतिपूर्ति पाएको छैन। यो सरकारले गरिबलाई के गर्न खोज्या हो? हाम्रो अन्त कुदै जग्गा भइदियो भए पनि हामी सहमत भएर बस्न थियौँ होला।
न हामीलाई जग्गा दिन्छ, न क्षतिपूर्ति दिन्छ, न हाम्रो घर जग्गामा भोग चलन गर्न दिइरहेछ अहिलेसम्म। मुआब्जामा विवाद जस्तो देखिए पनि यो विषय खासमा नदीको प्राकृतिक बहाव क्षेत्र सम्बन्धी विवाद पनि हो, किनभने पुरानो नक्सालाई आधार मान्ने हो भने स्थानीयको जमिन नदी क्षेत्रमा पर्दैन। नयाँ नाप नक्सालाई आधार बनाउँदा नदीका दुई किनारमा बस्ने 300 परिवारको जमिन जान्छ। नदी किनारमा बस्नेहरूलाई सरकारी निकायले सुकुम्बासीको रूपमा अर्थ्याएका छन्। नदीको क्षेत्रभित्र घर टहरा बनाएकाहरूलाई मुआब्जा दिन कानुन बमोजिम नमिल्ने तर्क गरिएको छ। तर स्थानीयले भने संसदीय समितिले समेत मुआब्जा दिन दिएको निर्देशन सरकारले पालना नगरिरहेको आरोप लगाइरहेका छन्। मिति 76/9/28 गते सम्मानित संसदीय समितिको कृषि तथा प्राकृतिक स्रोत साधन समितिको निर्णय, सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयलाई अनुरोध, मन्त्री परिषदलाई ध्यानाकर्षण, शहरी विकास मन्त्रालयलाई 188 रोपनी जग्गाको दर रेट निर्धारण गर्नु भन्ने निर्देशन तथा मुआब्जा प्रक्रिया निश्चित रूपमा अघि बढेपछि अवरोध नगर्नु भन्ने पीडित किसानलाई अनुरोध गरिएको छ। मिति 76/9/25 गोकर्णेश्वर नगरपालिका तथा कागेश्वरी मनोहरा नगरपालिकाको पीडित किसानको हकमा सम्बोधन नभएसम्म ब्युटिफिकेसन रोक्ने सम्झौता संयुक्त प्रेस विज्ञप्ति। बागमती नदीको चौडाइ बढाउँदा 53 सालमा मुआब्जा नबढाइएको पनि होइन। त्यो बेला 426 रोपनी जमिनको मुआब्जा वितरण गरेको थियो। अब 188 रोपनी जमिनमा चाहिँ दाबी नै नपरेको भन्दै मुआब्जा वितरण गरिएन। अहिले त्यही 188 रोपनी जमिनमा बसोबास गर्ने 300 परिवारले मुआब्जा माग गरिरहेका छन्। मुआब्जा माग गरिएको 188 रोपनी जमिन नदी क्षेत्रमा पर्ने भएकोले नदीको जमिनमा कसैलाई पनि मुआब्जा दिन नसकिने भन्दै सरकार अघि बढेको छैन। तटबन्ध लगाउने क्रममा, विकास गर्ने क्रममा, बाटो बनाउने करिडोरमा बाटो बनाउने क्रममा हाम्रो 21 सालको नाप नक्सामा हकभोग भएको जग्गा चाहिँ खोलाको साइज बढाउँदा, जुन 15-16 मिटरको खोलाको साइज तात्कालीन बेलामा त्यो साइजको बागमती खोलालाई अहिले 40 देखि कहीँ 70 कहीँ 80 पुरा यसको टोटल चाहिँ 80 हो। त्यसरी चाहिँ यसलाई विस्तार गरिएको छ। त्यो विस्तार गर्ने क्रममा हामीहरूको हकभोगको जग्गा लालपूर्जा छ हामीसँग। त्यो लालपूर्जा भएको जग्गा चाहिँ नदीको तटबन्धभित्र पारिएको छ। त्यसको कुनै मुआब्जाको कुरा गरेको छैन। सरकारले दिन्छु यकिन भएपछि दिन्छु भन्दै यति लामो समयसम्म पनि यिनीहरूले चाहिँ नदिएको अवस्था भएको हुनाले हामी चाहिँ यो सङ्घर्षमा छौँ। अहिले मुआब्जा माग गर्न स्थानीयले सङ्घर्ष समिति बनाएका छन्। धेरै पटक धरना पनि बसेका छन्। पटक सरकार र संसदीय समिति पनि धाएका छन्, तर मुआब्जा सम्बन्धी विवाद समाधान हुन सकेको छैन। 53 सालदेखि गुजुल्टिएको यो समस्या समाधान गर्नेतर्फ सरकार खासै उत्साहित देखिन्न। सरकारी बुझाइ अनुसार 53 सालपछि मुआब्जा वितरण गर्ने बेला 188 रोपनी जमिनलाई खोलाभित्र परेको जमिन मानेर मुआब्जा वितरण गरिएन। तर सरकारले खोलाभित्र भनेको जग्गाको पूर्जा लिएर स्थानीय आन्दोलनमा उत्रिए। जग्गा खोलाको मान्ने हो भने स्थानीयसँग पूर्जा छ, स्थानीयको मान्ने हो भने जमिनलाई खोलाको मानेर पहिले नै मुआब्जा दिन अस्वीकार गरिसकेको छ। यही विरोधाभासका कारण यो विषय सुल्झिन सकेको छैन। मुआब्जा दिने भए सरक्क दिए हुन्छ, नदिने भए यो च्याप्टर क्लोज गरिदिए हुन्छ। एउटा निकास दिन मिल्दैन भन्ने अनि सार्वभौम भनिएको संसदले चाहिँ मुआब्जा दिनु भन्ने निर्देशन दिने। सरकारी निकाय बीचको यस्तो असन्तुलनका कारण दुःख पाउनेहरू कति छन् कति। यो देशमा सरकारी संरचना त यस्तो बनाइएको छ कि जहाँ प्रवेश गर्न सजिलो छ, निस्किन दुर्लभ छ। यो संरचनाको गोल चक्करमा फसेपछि मानिस वर्षौंसम्म घुमिरहन्छ, तर उसले न्याय चाहिँ कल्पनाभन्दा बाहिर। थप प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। जमिन व्यक्तिको नाममा दर्ता नै छ, तर नदी क्षेत्रमा परेको भनेर मुआब्जा दिन सरकार मानिरहेको छैन। दर्ता नै भइसकेको जग्गाको मुआब्जा वा क्षतिपूर्ति दिनुपर्छ भनेर बेला बखत विभिन्न अध्ययन समिति पनि गठन भए। सुझाव एकातिर, समस्याको समाधान अर्कोतिर। खोज्नतिर हामी लाग्दाखेरि समस्या जहाँको त्यही अड्किरहेको छ। काठमाडौँको गोठाटारका बलराम चौलागाईको उमेर 69 वर्ष भयो। बागमती शुद्धिकरण र सौन्दर्यकरणका नाममा गरिएको व्यक्तिको जग्गा अतिक्रमणका क्रममा चौलागाईको 3 रोपनी जग्गा बागमतीको बहाव क्षेत्रमा पारियो। बिना मुआब्जा आफ्नो जग्गा सरकारले कब्जा गरिदिएपछि चौलागाई हाल सुकुम्बासी बनेका छन्। अहिले उनी अर्कैको घरमा बस्दै आएको जानकारी दिए।
2021 सालमा नापी भएर लालपूर्जा समेत रहेको र भोग चलन गर्दै आएको जग्गा नै सरकारले कब्जा गरेपछि चौलागाई न्यायका लागि लड्दै आएका छन्। न्याय पाउने आशामा 25 वर्षदेखि सङ्घर्ष गर्दै आएका बलरामका कति जोर जुत्ता फाटे होलान्, कुनै हिसाब किताब छैन। न्याय पाउने आशामा लड्दा लड्दै जुत्ता फाटेको त के चिन्ता गर्नु, आफ्नो चोला नै फाट्न लागेको उनले प्रतिक्रिया दिए। 40 मिटर पारस्थ व्यक्तिको जमिन त पर्यो नि। गोकर्ण ब्यारेजदेखि लिएर तपाईँको के अरे गुजेश्वरीसम्मका किसानहरू लगभग 188 रोपनी जति जमिन यसरी अतिक्रमित गरिदियो राज्यले। अब कानुनी राज्यमा गैर कानुनी काम भयो के यो। चौलागाईसँगै आफ्नो जग्गाको मुआब्जा पाउनु पर्ने माग गर्दै सङ्घर्षमा रहेका अर्का व्यक्ति हुन् जोरपाटीका 67 वर्षीय कुमार बराल। उनी पनि न्यायको लागि लड्दा लड्दै कपाल सेत्ते फुल्यो, तर आजसम्म न्याय पाउन सकेका छैनन्। 21 सालको नाप नक्सा भएको जमिनको मुआब्जा पाउनु पर्यो भन्ने हाम्रो भनाइ हो। किनभने नि तटबन्धन गर्यो नि, तटबन्धन गर्दाखेरि भित्र परेको जमिन चाहिँ नि दिँदै दिएन, बाहिर सडकमा पर्नेहरूलाई चाहिँ दियो। अब भित्र पर्ने त मर्यो नि। अब विकास भन्ने चिज नि न घाँस न बाँस भएपछि मान्छे कसरी बाँच्ने, बाँच्नु त पर्यो नि, परेन। यी दुई व्यक्ति मात्रै नभएर बागमतीको सौन्दर्यकरणका नाममा यस गोकर्ण ब्यारेजदेखि गुहेश्वरीसम्म 300 किसान पीडित छन्। उनीहरूको 188 रोपनी जग्गा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले नदी बहाव क्षेत्रमा पारिदिएको छ। किसानहरूले भोगचलन गर्दै आएको र राज्यलाई नियमित कर तिर्दै आएको जग्गा समेत नदीको बहाव क्षेत्रमा पारिदिएपछि किसानहरू निरन्तर सङ्घर्षमा छन्। उनीहरूको माग सम्बोधन गर्नका लागि अध्ययन गर्न 5 समिति गठन भयो। ती सबै समितिले पीडितलाई क्षतिपूर्ति दिन सुझाव दिए, तर कार्यान्वयन भएन। र आज 20औं वर्ष लगभग 25 वर्ष हुन लाग्यो, अहिलेसम्म मुआब्जाको कुनै सुनवाई भएको छैन। विभिन्न किसिमको समिति उपसमिति बनेको छ, सबैले हाम्रा पक्षमा निर्णय पनि गरेका छन्, तर राज्यलाई सम्पत्ति दिन बहुत गाह्रो भयो। अहिले पनि नाटक गरिरहेको छ नदिनलाई, एडिबी जान्छ भनेर नाटक गरिरहेको छ। हाम्रो सम्पत्ति पानीमा लगेर डुबाइदिएर हामीलाई एडिबी गए जाओस् रहोस्, त्यसको कुनै सरकार भएन। हामीलाई चाहिँ हाम्रो जग्गाको क्षतिपूर्ति चाहियो। 2066 माघ 10 गते बागमती पूर्वाधार विकास समितिका संयोजक चक्रबहादुर ठकुरीको संयोजकत्वमा गठन भएको टोलीले नदी बहाव क्षेत्रमा परेको जग्गाको विवरण सङ्कलन गर्ने र पीडितलाई आवश्यक कागजात लिएर आउन सूचना प्रकाशनको आवश्यक प्रबन्ध मिलाउने निर्णय गर्यो। सो निर्णय अनुसार जग्गाको विवरण सङ्कलन पनि भयो, तर त्यसपछि कुनै प्रक्रिया अघि बढ्न सकेन। कानुन अधिकृत श्री नन्दुराज आचार्य संयोजक रहेको कार्यदलको मिति 65/11/16 गतेको निर्णय, समिति सदस्य कृष्णप्रसाद लम्साल संयोजक रहेको जग्गा अध्ययन समितिको मिति 66/6/2 को निर्णय, माननीय चक्रबहादुर ठकुरी संयोजक रहेको समितिको मिति 66/10/10 गतेको निर्णय, भूमि सुधार तथा व्यवस्थापन विभागका महानिर्देशक जितबहादुर थापाज्यू संयोजक रहेको समितिको मिति 67/8/13 गतेको निर्णय, मिति 74/9/9 गते वीरेन्द्र थपलिया संयोजक रहेको उपसमितिको निर्णय। 2067 मङ्सिर 6 गते जितबहादुर थापाको संयोजकत्वमा अधिकार सम्पन्न अध्ययन समिति गठन भएको थियो। समितिले तटबन्धन भित्र परेका व्यक्तिका नाममा दर्ता किताको मुआब्जा दिन भौतिक योजना तथा निर्माण मन्त्रालय समक्ष प्रतिवेदन पेश गर्ने निर्णय गरेको थियो। त्यसपछि पनि बाँकी प्रक्रिया अघि बढेन। 2067 असार 30 गते परामर्शदाता अधिवक्ता योगराज पौडेलसँग राय मागियो। पौडेलले नदी स्थिर बनाइएबाट नदी उकास हुने सम्भावना नभएकाले व्यक्तिको नम्बर जग्गाको स्वामित्व व्यक्तिमा रहेको अवस्थामा व्यक्तिको सहमति बमोजिम हुने धारणा दिए। कालखण्डमा विभिन्न समितिहरू बने, नेपाल सरकारसँग सम्बन्धित 6 वटा आयोगहरू बने, कोही समिति बने, कोही उपसमिति बने, सबैले यसलाई दिनुपर्छ भनेर ठहर गरे। कानुनी परामर्शकर्ताका विचारहरू लिए, उहाँले दिनुपर्छ भनियो। जग्गा प्राप्ति ऐनका कुराहरू गरियो, जग्गा प्राप्ति ऐनले पनि दिनुपर्छ भन्ने कुराहरू उल्लेख गरेका छ। अधिग्रहण ऐन 2014लाई पनि हाइलाइट गरियो, त्यसमा पनि दिनुपर्छ भनेको छ। यो सबै कुरा भइसकेपछि पनि किसानको मागलाई चाहिँ व्यवस्था गरियो। तर स्वामित्वलाई परेको हानि नोक्सानी र मर्कालाई मध्यनजर गर्दै जग्गाको अनुपातको आधारमा क्षतिपूर्ति मुआब्जा स्वरूप दिएमा उचित हुने राय उनले दिएका थिए।
तर यसमा पनि कुनै काम हुन सकेन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि 2072 सालमा शहरी विकास मन्त्रालयलाई पत्राचार गरी बागमती नदीको बहाव क्षेत्रभित्र जग्गा परेका जग्गा धनीलाई मुआब्जा दिने प्रक्रिया थालनी गर्न अनुरोध गरेको थियो, तर त्यसमा पनि कुनै कारबाही अघि बढ्न सकेन। पछि 2074 साल पुस 9 गते वीरेन्द्र प्रसाद थपलियाको संयोजकत्वमा अर्को अध्ययन समिति गठन गरियो। उक्त समितिले पनि क्षतिपूर्ति दिन भनेको थियो। 5-5 वटा समितिहरू र अन्य अध्ययनले समेत मुआब्जा दिनुपर्ने राय दिएको र जग्गाको धनी पूर्जा समेत व्यक्तिको नाममा भएको अवस्थामा जबरजस्ती जनताको जग्गा कब्जा गर्नु कतिको न्यायोचित होला। अख्तियारदेखि संसदसम्मले नदी क्षेत्रमा परेका जग्गाको मुआब्जा दिन सरकारलाई अनुरोध र निर्देशन दुवै दिइसकेका छन्। यदि यो मामिला विशुद्ध सुकुम्बासीको मात्रै भइदिएको भए वा भूमाफियाको चलखेल मात्रै भएको भए ललिता निवासको जग्गामा झैँ विषयहरू प्रकट हुँदैन थिए होला। पुराना नक्साहरू हेर्दा बागमती जुन प्रवाहमा बग्ने गर्थ्यो अहिले त्यो प्रवाहको बाटो बदलिएको छ। पहिलेको नदी क्षेत्रमा मानिसहरूको आबादी छ, नम्बरी जग्गा नदीमा परिणत भएको छ। तिनै नदी क्षेत्रमा बस्नेहरू अहिले घर न घाटको भएका छन्। समस्याको चुरो पत्ता लगाएर यसको छिटो निकास देओस् राज्यले। गर्ने के हो, नगर्ने के हो। दर्शकवृन्द, समय चक्रको आजको प्रस्तुति चाहिँ सकियो। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। बिदा दिनुहोस्। नमस्कार।